अहिले लकडाउनको माहौल छ, बिहानको लगभग 6 बज्दैछ अनि त्यसपछि मान्छेहरूको चहलपहल एकदम धेरै छ। सबजना मास्क लगाई भए पनि नलगाई भए पनि आफ्नो बाटो आफ्नो गन्तव्यमा हिँड्न चाहिँ छोड्नु भएको छैन सबजना। हेलो, नमस्ते सबजनालाई। म चाहिँ लकडाउनको बेलामा पनि हल्का बिहानको सुट गरौँ भनेर निस्किरहेको छु। अहिले लेक साइड जाँदैछु, मेरोबाट नजिक पर्छ अनि म मास्कहरू लगाएर हिँडिरहेको छु। सबै मान्छे हिँड्दैछ अनि त्यसपछि मान्छेहरूको स्थिति, मान्छेहरू के कसरी हिँड्दैछ यो पनि देखाउनु मन लाग्यो मलाई। अनि त्यही भएर चाहिँ मैले मेरो साथमा क्यामेरा लिएर हिँड्दैछु। हिँड्दै गर्नु होला, म तपाईँहरूलाई लेक साइड पनि देखाउँछु, त्यहाँको माहौल कस्तो छ त्यो पनि देखाउँछु। अरू त सबै ठिक छ होइन, मान्छेहरू हिँड्ने बेलामा चाहिँ हुन्छ नि। एउटा कुरा चाहिँ केही डर लाग्यो भने चाहिँ मलाई, मान्छेहरू हिँड्छ टन्नै हिँडिरहेछ बाटोमा, खोक्दै थुक्दै हिँड्दा चाहिँ हामीलाई अलि डर लाग्ने स्थिति भइरहेको छ होइन। हामीलाई चाहिँ कस्तो मन नपर्ने टाइप हुन्छ, घरमै खोक्ने थुक्ने सबै काम गरेर हिँड्दा राम्रो हुन्छ। बाटोमा मान्छेकै छेउमा आएर ख्याकु गरेर थुक्दा चाहिँ अलि सिभिलाइज लाग्यो त मलाई चाहिँ। एकदमै लेक साइडको मुटु जस्तै ठाउँ हो होइन, विदेशी पर्यटकहरू एकदमै धेरै आउने ठाउँ अनि दिनमै हजारौँ लाखौँको व्यापार हुने ठाउँ हो। तर आजभोलि शून्य छ, सबै होटेलहरू बन्द नै छ। हाम्रो साउजीहरू पनि होटेल बन्द गरेर बस्नुभएको छ। भइरहेको छ लकडाउनले गर्दा, लकडाउनले गर्दाखेरि अब यो सरकारको नियमअनुसार अब नियमलाई पालन गर्नै पर्छ के अरे। त्यो भएर असहज मान्नुपर्ने अवस्था चाहिँ होइन, तर पनि अब यसलाई सहज नै मान्नुपर्छ, किन सरकारको नीति नियमलाई त उल्लङ्घन गर्न पाइन्न, सबैले पालना गर्नुपर्छ। सम्पूर्ण लेक साइड एरिया विश्व नै अशान्ति भएको अवस्थामा अहिले गाह्रो त त्यसै पनि भएको छ के अरे। साथीहरू, फाइनल्ली म लेक साइड आएको छु होइन। लकडाउनको अवस्थितिमा चाहिँ हाम्रो के भन्छ लेक साइडको माहौल चाहिँ यस्तो छ। यो अहिले लकडाउनको बेलामा लेक साइडको स्थिति हो। ढुङ्गाहरू हेर्नु एकदम दामी देखिरहेछ, सायद ढुङ्गाले पनि मान्छेलाई कुर्दै होला। फाइनल्ली लेक साइडमा छु म। हेर्नुहोस्, अरू बेला चाहिँ एकदमै टुरिस्ट अनि त्यसपछि ढुङ्गाहरूको चहलपहल हुने ठाउँमा आजभोलि चाहिँ एक दुईजना माछा मार्नेहरू चाहिँ देख्दैछु, अरू चाहिँ कोही हुनुहुँदैन। तपाईँहरूलाई म अरू पनि देखाउँछु लेक साइडको बारेमा, र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला, SA89 SA SA ART 9। अब म बिगनर्स हो होइन, अहिलेसम्म त्यस्तो धेरै बनाउन सकेको छैन, बिस्तारै म ट्राई गर्छु, मैले आफूले केही एक्सप्लोर गर्न सक्छु त्यो चाहिँ म तपाईँहरूलाई ट्राई गरेर देखाउँछु। सब्सक्राइब चाहिँ गर्नुहोला, थ्याङ्क यू भेरी मच। नमस्ते दाइहरू, नमस्ते। कहाँबाट आउनुभएको तपाईँहरू? जानु लागेको, जानु ए कहाँबाट रोक्यो तपाईँहरूलाई पुलिस?
अनि तपाईँहरू त काम गर्न जान लाउनु भएको होइन? काम गर्न जान लाउँछ। अनि के भन्छ त पुलिसले? काम बन्द सबैको भन्छ। सबै बन्द है, हिँड्न पनि नभए नि। सक्नुहुन्छ यहाँ जाल थाप्दै हुनुहुन्छ दिदीहरूले। दिदी माछा कति पर्यो? ए कति रुपियाँ हो नि किलोको? ए हजुर, लोकल पनि छ है। अहिले लकडाउनले गर्दा त माछाहरू अलि राम्रै भयो होला नि त पहिलाको भन्दा त। किन जाल बिछाउन पाउनु भएको छैन कि? हजुर, ए हजुर हजुर, नयाँ जाल किन्नु पर्ने लकडाउनले गर्दा गाह्रो भयो है। भाँडामा चामल नआउने भयो हजुर दिदी। अनि अहिले चाहिँ हामीलाई चाहिँ थाप्न दुई दिन बिराएर थाप्न दिएछ। हजुर हजुर, अलिअलि खानालाई पुगिरहेको छ। पुगे पनि अब हाम्रो जाल पुरानो भइसक्यो, अब किन्न जाम भने पनि अब बन्द छ। हजुर, त्यही भएर गाह्रो। अब डर त लागिरहेछ, अब के गर्नु, डर लाग्यो नि बाहिर नि बस निस्कनै पर्ने, भित्र बसेर नहुने। अनि एउटा मन लागेको कुरा हुन्छ नि, मान्छेहरूले यस्तो गर्दै हुन्थ्यो लकडाउनमा भन्न मन लागेको कुरा केही छ भने भन्नु न। खोइ अब त के गर्नु के गर्नु, खोइ यसो हेर्दाखेरि त बरु अब मर्नु मरिन्छ, बाँच्नु बाँचिन्छ, सबै उ गर्दै नि हुन्छ जस्तो लागिसक्यो। मरिले मरिएला जस्तो भइसक्यो। ल दिदी धन्यवाद। लकडाउनमा म दुध लिन चिया खाने। अनि दुध लिन जाँदा कोरोना सर्यो भने के गर्ने फेरि? अब मुख छोप्यो यसो गरेँ। अनि हात धुनु भएको छ? यो हात त धोएको छैन, हात त भुलेछु। अनि कसरी हात धुने भने सिकाइदिनु नि त ल सबैजनालाई। साबुन लाएर मिची मिची धुने भने छन्। हजुर, अहिले एकछिन पछि धुनु पर्ला घर गएपछि। हस् भाजीलाई धन्यवाद भाइ। नानु त फोटो नानु, ए नानु छ छोड्नु केही हुन्न क्या।